हेलो स्टुडेन्ट्स तपाईँलाई नयाँ भिडियोमा स्वागत छ र आजको भिडियोमा हामी डाइनामिक्ससँग रिलेटेड एमसी र मैले थम्डेलमा देखाएनुसार र टाइटलमा लेखाअनुसार एउटा लङ क्वेसन पनि गर्नेछौँ प्रभावले त्यो इक्जाममा आउने खालको एकदमै इम्पोर्टेन्ट क्वेसन हो र मैले यो कोइसनलाई स्टार्ट गर्नुभन्दा अगाडि एउटा कोटेसन एउटा कोटबाट स्टार्ट गर्न चाहेँ है एकजना महान ग्रिक फिलोसफर तपाईँले नाम सुन्नुभएको सो होला सोक्रेट्स होइन उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि आई नो यु वन्ट बिलिभ मी बट द हाइएस्ट फर्म अफ ह्युमन एक्सलेन्स इज टु क्वेस्चन वान सेल्फ एन्ड अदर्स त्यही भएर प्रश्न सोध्नुहोस् आफूलाई पनि सोध्नुहोस् र अरूलाई पनि सोध्नुहोस् हाम्रो प्रश्न सोध्ने बानी हुँदैन है आफूलाई पनि सोध्दैनौँ हामी यो किन गर्दैछौँ के गर्दैछौँ भनेर र अरूलाई पनि सोध्दैनौँ हामी यो किन गरेको कसरी गरेको भनेर पहिलाकै कन्भिन्सनमा जे थियो त्यही हो यो त्यही भएर छ भने सोच नराख्नु होला किन छ क्वेसन योर सेल्फ है सो लेट्स स्टार्ट विथ द फर्स्ट क्वेसन अ मास एम फल्स फ्रिली फ्रम रेस्ट द लिनियर मोमेन्टम आफ्टर इट ह्याज फलन थ्रु हाइट एच इज एउटा एम मास छ अरे है त्यो एम मासलाई म बनाइहेर्छु कुनै एउटा डल्लो बनाऊ त्यसलाई एम मास बनाउँला र त्यो एम मासलाई चाहिँ के गरियो अरे भन्दाखेरि फ्रिली फल गर्न लगाइयो अरे द्याट मिन्स रेस्टबाट छो छोडियो छोडिसके पछाडि अब अर्थको सेन्टरले उसलाई आफूतिर तान्छ र तान्दाखेरि एक्सेलोरेसन टु ग्राभिटी बराबरको एक्सेलोरेसन त्यो बडीले पाउँछ त्यही केसलाई हामी के भन्छौँ फ्री फल भन्छौँ होइन अब हामीले चाहिँ उसले चाहिँ यदि हाइट एच कभर गऱ्यो भने सपोज हाइट एच कभर गऱ्यो भने है कति मोमेन्टम हुन्छ भनेर क्वेसनले सोधेको छ हामीलाई के थाहा छ भन्दाखेरि मोमेन्टमको फर्मुला थाहा छ हामीलाई पिइज इक्वल्स टु एमभी जहाँ एम भनेको मास र भी भनेको भेलोसिटी हो द्याट मिन्स हामीलाई यो बडीको भेलोसिटी थाहा भयो भने मोमेन्टम थाहा हुने रहेछ मास त था थाहा छ हामीलाई दिएको छ एम भनेर होइन सो so, भेलोसिटी निकाल्न के गर्ने हामीलाई इक्वेसन अफ मोसन थाहा छ भी स्क्वेयर इक्वल्स टु यु स्क्वेयर प्लस टु जिएच जी किन लेखेँ मैले किनभने एक्सलोरेसन केसँग बराबर छ एक्सलोरेसन डु टु ग्राभिटीसँग बराबर छ द ओन्ली फोर्स द्याट इज

2GH जिएच हेर्नुहोस् है सजिलो छ प्र्याक्टिस गर्दै गए पछाडि आउँछ क्वेसनहरू है वानको कति रहेछ डी अर्को क्वेसनमा जाउँ अब तपाईँले मैले बनाएको मास मासपोली सिस्टमको चाहिँ भिडियो हेर्नुभएको छ कि छैन है यदि हेर्नुभएको छ भने यहाँ मलाई बुझाउन अलिक सजिलो हुन्छ हेर्नुभएको छैन भने प्लिज र बुझ्नु भएन भने है तर बुझ्नुभएको छ भने त यु डोन्ट निड टु वाच है तर मास पोले सिस्टममा के हो टेन्सन भनेको के हो एक्सलोरेसन कता प्रड्युस हुन्छ के प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ बुझ्न तपाईँलाई मन छ रहर छ अलिकति कन्फ्युजन हुनुहुन्छ भने त्यहाँ गएर हेर्नु होला र यसमा हामी जाउँ अब दुईवटा मास छ एम र एम र बिचमा एउटा मास छ रुट टु एम है दुईवटा पुली छ हामीसँग पुलीको दुइटा स्ट्रिङ चाहिँ एउटा कमन मासमा लगेर जोडिया छ रुट टू एममा र अरू अरू बाँकी रहेको स्ट्रिङ चाहिँ से, सेम मासमा लगेर जोडिया छ स्मल एम स्मल एममा होइन यो सिस्टमलाई इक्वलेभ्रियममा रहनु छ इक्वलेभ्रियम भनेको चाहिँ न राइटतिर मुभ गरोस् न लेफ्टतिर मुभ गरोस् न तलतिर आओस् केही नहोस् यो जस्ताको तस्तै अवस्थामा रहोस् त्यसका लागि यो थिटा एङ्गल कति हुनुपर्छ भनेर क्वेसनले सोधेको छ ओके थिटा भनेको स्ट्रिङले बनाएको एङ्गल सो हामीलाई के थाहा छ त भन्दाखेरि टेन्सन जहिले पनि स्ट्रिङतिरै लाग्छ सो so, यो यता पनि टेन्सन माथि नै लाग्यो यता पनि टेन्सन माथि नै लाग्यो यता पनि र यता पनि है टेन्सन इज टुवर्ड्स द स्ट्रिङ अब हामीलाई के थाहा छ त भन्दा हामीलाई रेक्टिङ्गुलर कम्पोनेन्ट अफ भेक्टर्स हामीलाई निकाल्न आउँछ होइन जस्तो यो डिरेक्सनमा टेन्सन रहेछ भने र रह भर्टिकलसँग यसले थिटा एङ्गल बनायो भने यतातिर कति टेन्सन हुन्छ जतातिर थिटा छ हामी त्यसलाई टिकस थिटा लेख्छौँ र यतातिर कति हुन्छ जतातिर थिटा छैन त्यसलाई हामी टिसाइन थिटा लेख्छौँ होइन भनेपछि म यहाँ के गर्न सक्छु यतातिर लेख्न सक्छु टिसाइन थिटा र यतातिर पनि लेख्न सक्छु टिसाइन थिटा र माथितिर लेख्न सक्छु एउटाले गर्दाखेरि टिसाइन थिटा फेरि यता पनि त थिटै एङ्गल हो नि त होइन सो अर्कोले गर्दाखेरि पनि टिसाइन टिकस थिटा सो दुइटैले टिकस थिटा टिकसतिटा कति भयो टु टिकस थिटा माथितिर कति लागेको छ टुटी कस थिटा र यो यो साइडमा यो साइडमा टी साइन थिटा यो साइडमा साइन थिटा अपोजिट लागेको छ सो के हुने एकाअर्कालाई क्यान्सल गर्ने भयो त्यसको इफेक्ट नदेखिने भयो अब हामीलाई के थाहा छ त भन्दाखेरि हेर्नु है त यो तल एमजी यहाँ पनि तल के हुन्छ एमजी वेट एक्टिङ डाउनवर्ड्स होइन यहाँ तल के हुन्छ रु टु अनि एमजी ओके सबैको वेट तलतिर हुन्छ र फर द सिस्टम टु रिमेनिङ इक्वेब्रियम यो टी र यो एमजी बराबर हुनु पऱ्यो द्याट मिन्स यो टी र यो एमजी पनि बराबर हुनु पऱ्यो र यो माथि लागेको टुटी कस थिटा र यो अन्डर रुट अफ टु एमजी पनि के हुनु पऱ्यो बराबर हुनु पऱ्यो होइन भनेपछि एउटा लेख्थेँ म टी साइन टी इज इक्वल्स टु एमजी यसलाई एउटा इक्वेसन बनाइदिउँ त्यस्तै अर्को छ हामीसँग टुटी कस थिटा इक्वल्स टु रुट टु एमजी को र, आ, है अहिले यता छौँ इक्वल टु कति हुने भयो हेर्नु है त टु टीको ठाउँमा कति एमजी इक्वल टु नलेखौँ यस्तो दिउँ र कस थिटा टीको ठाउँमा एमजी कहाँबाट लिएँ मैले भन्दाखेरि क्वेसन वानबाट लिएँ अन्डर रुट अफ टु एमजी यो एमजी र यो एमजी कट्यो होइन अनि रुट टू यतापट्टि रुट टु आयो र हाम्रो कस थिटा भने कति भयो कस थिटा भनेको वान बाई अन्डर रुट अफ टू भयो त्यो भनेको थिटा आइज कस्ट कति हो फोर्टी फाइभ डिग्री हो कि न वान बाई रुट टू भनेको थिटा कति फोर्टी फाइभ डिग्री छ हामीले के लेख्न पाइयो भन्दा आन्सरमा थिटा इज फोर्टी फाइभ डिग्री सो यहाँ कुरो भयो कि बुझ्नु भएन है हामीले इक्वेलिभियममा रहेको कारणले गर्दाखेरि बडीले कुनै एक्सलरेसन पाएको छैन नि कुनै नेट एक्सेलरेसन बडीमा छैन इक्वलिब्रियम भनेकै त्यही हो त्यही भएर माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स एकअर्कालाई ब्यालेन्स गर्नुपर्छ तल लाग्ने फोर्स भनेको वेट र माथि लाग्ने फोर्स स्ट्रिङतिर लाग्ने फोर्स टुवर्ड्स द अट्याचमेन्टतिर लाग्ने फोर्स चाहिँ के हो टेन्सन सो अर्को क्वेसनमा जाउँ द डायग्राम सोज द मासेज एन्ड भेलोसिटिज अफ टु ट्रलिज अबाउट टु कोलाइड आफ्टर द इम्प्याक्ट दे मुभ अफ टुगेदर वाट इज द टोटल काइनेटिक एनर्जी अफ द ट्रलिज आफ्टर कोलिजन मुभ अफ टुगेदर यहाँ हेर्नु है त मैले इलास्टिक कोलिजन इन वान डाइमेन्सनमा के मैले कोलिजनमा हो दुइटा मात्रै एउटा भिडियोमा चाहिँ इलास्टिक कोलिजन र इनिइलास्टिक कोलिजन बिचको डिफ्रेन्सेस तपाईँलाई भनेको थिएँ र इनइलास्टिक कोलिजनको कुरा गर्दै गर्दा हामीले के भनेको थियौँ भन्दाखेरि कुनै दुईवटा बडी एकअर्कासँग टासिएर मुभ गर्न थाल्यो आफ्टर कोलिजन भने द्याट इज द केस अफ इनइलास्टिक कोलिजन भनेर भनेको थिएँ भनेपछि यो कोलिजन कस्तो रहेछ भन्दा इनइलास्टिक कोलिजन रहेछ र यो इनलास्टिक कोलिजनमा चाहिँ टोटल काइनेटिक एनर्जी आफ्टर कोलिजन निकाल्नुपर्ने हामीले है सो त्यो निकाली हेरौँ नि त सो मास एम वान इक्वल्स टु टु केजी र यसको भेलासिटी कति छ युवान फोर मिटर पर सेकेन्ड मास एम टू इक्वल्स टु फोर केजी र यसको भेलासिटी कति छ वान मिटर पर सेकेन्ड इनलास्टिक कोलिजन होस् या इलास्टिक कोलिजन होस् के चाहिँ हुन्छ भन्दाखेरि मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ है र हामी के भनौँ भन्दा यो दुइटैले एकैचोटि यो आफ्टर द कोलिजन यो दुइटै एउटै भेलोसिटीले मुभ गर्न थाल्छ किनभने दुइटै टाँसिन्छ भने दे मुभ अफ टुगेदर भने एउटै भेलोसिटीले मुभ गर्न थाल्छ त्यो सेम भेलोसिटीले हामी के भनौँ भी भनौँ एम वान पनि त्यही भेलोसिटीले एम टू पनि त्यही भेलोसिटीले मुभ गर्न थाल्छ होइन सो पहिला त कन्जर्भेसन अफ लिने मोमेन्टमले के गरौँ एम वान युवान इनिसियल मोमेन्टम दुइटैको इज इक्वल टु अब दुइटैको भेलासिटी सेम भइरहेछ त्यही भएर मैले भीलाई कमन लिएर एम वान प्लस एम टू लेखेँ है त सो एम वान कति छ हामीसँग भन्दाखेरि टू छ युवान कति छ फोर छ प्लस एम टू कति छ फोर छ होइन युटु कति छ वान छ एम वान प्लस एम टू सिक्स भयो सिक्स इन्टु भी भयो यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ भी टू मिटर पर सेकेन्ड आउँछ होइन अब यो भेलासिटी फाइनल भेलासिटी हो आफ्टर कोलिजन सो काइनेटिक एनर्जी आफ्टर कोलिजन कति हुने भयो पक्कै पनि वान बाई टू एम वान प्लस एम टू भी स्क्वायर जुन फाइनल मास छ त्यो त दुइटा जोडिएर बनेको मास हो त्यही भएर हामीले एम वान प्लस एम टू गऱ्यौँ वान बाई टू इन्टु एम वान प्लस एम टू कति छ फोर प्लस टू सिक्स छ इन्टु टूको स्क्वायर कति भयो फोर भयो त्यही भएर हाम्रो आन्सर आएको थिएँ टुवेल्भ जुल सो बी हाम्रो करेक्ट आन्सर हो ए मिठ अब क्वेसन नम्बर फोरमा के छ अ मलिकुल अफ मास एम अफ एन आइडियल ग्यास कोलाइड्स विथ द वाल अफ अ भेसल विथ द भेलोसिटी भी एन्ड रिटर्न्स ब्याक विथ द सेम भेलोसिटी द चेन्ज इन द मोमेन्टम अफ मलिकुल इज ओके एउटा भेसल म्याने जस्तो मैले भेसलको टु डाइमेन्सनल फर्म मात्रै बनाएँ है त एउटा मलिकुल चाहिँ के हुन्छ अरे भन्दाखेरि यो डिरेक्सनमा जान्छ र यहाँ ठोकिन्छ फेरि फर्किन्छ जाँदै गर्दाखेरि यसको भेलासिटी यु थियो होइन र सेम भेलासिटी ए सरी भी थियो भी भनेको छ विथ द भेलासिटी भी ओके जाँदाखेरि ठोकिँदाखेरि उसको भेलासिटी भी थियो फर्केर आउँदा पनि सेम भेलोसिटी भयो तर के चाहिँ हुने भयो माइनस भी हुने भयो हामीले एउटा डिरेक्सनमा गएको भेलासिटीलाई पोजिटिभ भन्यो भने अर्को डिरेक्सनमा नेगेटिभ वाइ क्वेसन युर सेल्फ किन त्यस्तो गरियो नेगेटिभ किन भन्यो बिकज भेलासिटी इज अ भेक्टर क्वान्टिटी वी मस्ट असाइन डिरेक्सन टु इट जुन डिरेक्सनलाई हामीले पोजिटिभ भन्यो त्यसको अपोजिट डिरेक्सनलाई हामी नेगेटिभ भन्छौँ है सो यसको मास छ एम सो so जाँदाखेरि यसको मोमेन्टम थियो एमभी फर्किँदाखेरि यसको मोमेन्टम भयो माइनस एमभी सो so फाइनल के अरे चेन्ज इन मोमेन्टम कति भयो यो दुइटालाई सप ट्र्याक गरिदिनुहोस् यो दुइटालाई सपट्टक गर्दा कति आउँछ एमभी माइनस माइनस एमभी त्यो भनेको टु एमभी किन एमभी प्लस एमभी हुन्छ नि त है सो हाम्रो आन्सर भयो के टु एमभी अब फाइभ नम्बरमा हेरौँ इफ एन अब्जेक्ट अफ मास टु केजे इज थ्रोन भर्टिकली अपवर्ड्स देन द रेट अफ चेन्ज अफ इट्स मोमेन्टम ओके टु केजी मासलाई माथि फ्यालिदिउँ है टु केजी मासलाई माथि फ्यालियो रेट अफ चेन्ज अफ मोमेन्टम ओके हामीलाई न्युटन सेकेन्ड ल अफ मोसनको डेफिनेसन थाहा छ फोर्स इज द रेट अफ चेन्ज इन मोमेन्टम इजन इट सो फोर्स इज द रेट अफ चेन्ज इन मोमेन्टम सो वाट विन राइट इज फोर्स त हाम्रो के छ एमजी र मोमेन्टम के भयो डिपिवाई डिटी अब एम पनि थाहा छ हामीलाई टू र जी पनि हामी टेन मिटर पर सेकेन्ड स्क्वायर लिन सक्छौँ क्वेसनले भनेको छ भने चाहिँ जे भनेको छ त्यही लिनुपर्छ द्याट मिन्स नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर भनेको छ भने त्यही लिने टेन भने त्यही लिने नत्र भए तपाईँलाई सजिलोको लागि चाहिँ ऊ लिँदा भइहाल्छ टेन सो डिपी बाई डिटी हाम्रो कति आयो रेट अफ चेन्ज अफ मोमेन्टम ट्वेन्टी न्युटन सो फाइभको हाम्रो आन्सर भयो ट्वेन्टी न्युटन बी अर्को क्वेसनमा जाउँ रकेट विथ द लिफ्ट अफ मास थ्री पोइन्ट 4 kg ट्वेन्टी दुई पावर फोर केजी इज ब्लास्टेड अपवर्स विथ एन एक्सलोरेसन अफ 10 मिटर पर सेकेन्ड स्क्वायर द इनिसियल थ्रस्ट अफ द ब्लास्ट त्यो रकेटलाई लन्च गरेको देख्नु भएको छ कसरी लन्च गरिन्छ भन्दाखेरि उसलाई पछाडिपट्टि त्यो फायरले धकेलेपछि उसको इन्जिनबाट फायर बर्न्ड भएर तल निस्किन्छ नि एकदमै स्पिडमा अनि त्यसले थ्रस्ट प्रोभाइड गर्छ थ्रस्ट भनेको फोर्स प्रोभाइड गर्छ इन द अप्पर डिरेक्सन अनि त्यो रकेट अगाडि बढ्छ पछि पनि त्यस्तै हुँदै जान्छ रकेटले आफ्नो अन्त वेटलाई घटाउँदै घटाउँदै जान्छ अनिखेरि न्युट्रस थर्ड ल अफ मोसन अनुसारले त जति तलपट्टि जति फोर्सले तलपट्टि वेटहरू गयो त्यति नै फोर्सले माथि रकेट बढ्दै जाने हो होइन सो so, थ्रस्ट चाहिँ कसले दिने रहेछ भन्दाखेरि इनिसियलमा त्यो ब्लास्ट गरिसके पछाडि पछाडि धकेलिएको जुन फायर छ त्यसले उसलाई रकेटलाई अगाडितिर धकेल्दो रहेछ जस्तो यो रकेट रहेछ भने होइन जब यो फायर हुन्छ ब्लास्ट हुन्छ भनेको अगाडि अब बढाइन्छ यसलाई विथ सम एक्सलोरेसन यसमा रियाक्सन आउँदो रहेछ केले गर्दा यो ब्लास्टले गर्दा है यो ब्लास्टले थ्रस्ट प्रोभाइड गर्छ अगाडितिर फोर्स प्रोभाइड गर्छ त्यसलाई आर भन्छौँ हामी रिएक्सन सो हामीलाई के थाहा छ त भन्दाखेरि रकेटको वेट इज एक्टिङ डाउनवर्ड्स जेको पनि वेट इज एक्टिङ डाउनवर्ड्स टुवर्ड्स द सेन्टर अफ द अर्थ र एक्सलोरेसन माथितिरै किनभने अपवर्स भनेको छ र रिएक्सन पनि माथितिरै किनभने यो यो पछाडिको ब्लास्टको चाहिँ फोर्सले अगाडि बढेको छ सो आर भनेको चाहिँ माथितिर भयो अब यहाँ हाम्रो नेट फोर्स कतातिर लागेको छ नेट फोर्स चाहिँ बडी जतातिर मुभ गर्छ त्यतितिर लागेको हो किनभने बडी त्यतातिर मुभ गराएछ भने अवश्य पनि नेट फोर्स त्यही डिरेक्सनमा लागेको छ सो एफ चाहिँ कतातिर लागेको छ माथितिर माथितिर लाग्नु भनेको नेट कति लागेको छ माथि आर माइनस तल एमजी होइन नेट फोर्स माथितिर कसरी निकाल्ने नेट फोर्स भनेको के हो सम अफ अल द फोर्सेस हो नेट फोर्स कसरी निकाल्ने भन्दा बडीमा नेट इफेक्टिभ कति लागेको छ फोर्स माथि लागेको छ आर तल लागेको छ एमजी सो इफेक्टिभ कति लाग्यो आर माइनस एमजी माथि लागेको माइनस तल लागेको सो so, अब हामीले त आर निकाल्नु छ होइन आर भनेको हो एफ प्लस एमजी एफ भनेको हो मास टाइम्स एक्सलोरेसन त्यसो भएपछि मास कमन लियो ए प्लस जी सो एम कति छ हामीसँग थ्री पोइन्ट फाइभ इन्टु टेन टु दि पावर फोर ए कति छ टेन जीलाई पनि कति लिउँ टेनै लिउँ सजिलो हुन्छ सो थ्री पोइन्ट फाइभ इन्टु टेन टु दि पावर फोर इन्टु ट्वेन्टी आयो यो भने कति हुन्छ थ्री पोइन्ट फाइभ टु जा सेभेन हुन्छ सेभेन अनि एउटा जिरो हामीसँग बाँकी रह्यो टेन टु दि पावर फाइभ सेभेन पोइन्ट जिरो इन्टु टेन टु दि पावर फाइभ सी हाम्रो आन्सर भयो ल मेटाइदिउँ क्वेसन नम्बर सेभेनमा हेरौँ बोय इज स्ट्यान्डिङ इन अ लिफ्ट मुभिङ अपवर्ड्स विथ एन एक्सलोरेसन अफ जिरो पोइन्ट टू मिटर पर सेकेन्ड स्क्वेयर इफ अपारेन्ट वेट अफ द बो इज फाइभ हन्ड्रेड न्युटन देन इज मास इज यसमा चाहिँ टेक जे इजिकल्स टू नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वेयर भनेको छ टेन राख्नु मिल्दैन है सो तपाईँले यसमा अपारेन्ट वेटवाला भिडियो हेर्नु भएको छ कि छैन है हेर्न छुट्याउनु भएको छ भने हेर्नु होला एकचोटि सजिलो हुन्छ बोय चाहिँ ओके बोयलाई म सबैलाई म गोलोले नै रिप्रेजेन्ट गर्ने सजिलो हुन्छ यसमा अब लिफ्टमा छ लिफ्टमा छ र एक्सलोएरेसन कतातिर छ लिफ्टको माथितिर छ कति छ जिरो पोइन्ट टू मिटर पर सेकेन्ड स्क्वे होइन र अपारेन्ट वेट अफ द बोय अपारेन्ट वेट अफ द बोय भनेको जुन वेइङ मेसिनमा बसेको हुन्छ नि बोय र त्यो वेइङ मेसिनले जति रिडिङ देखाउँछ त्यो चाहिँ अपारेन्ट वेट हो वेइङ मेसिनमा बसेको छ भने त वेइङ मेसिनले कतातिर फोर्स लागेको हुन्छ माथितिर सो हाम्रो माथितिरको फोर्स यो बुझ्नलाई अलिक मजाले बुझ्नका लागि भिडियो हेर्नु होला है कति छ अरे रियाक्सन फोर्स अपारेन्ट वेट फाइभ हन्ड्रेड न्युटन र तलतिर त लागेको छ हामीलाई थाहा छ जहिले पनि हामी यसलाई ढुक्कले लेख्छौँ एमजी बढी माथितिर गएको छ भनेपछि नेट फोर्स कतातिर लागेको छ माथितिर सो हामी के गर्छौँ एफ इजिकल्स टु माथितिर लागेको फोर्स माइनस तल लागेको फोर्स सो so, एफ भनेको कति हो एमए आर कति छ हाम्रो फाइभ हन्ड्रेड र यो एमजी भयो ओके सो अब जाउँ फाइभ हन्ड्रेड इक्वल टु के लेख्न पाइयो एमलाई कमन लिन पाइयो ए प्लस जी हामीसँग छ सो एम इन्टु ए प्लस जी भनेको ए जिरो पोइन्ट टू जी नाइन पोइन्ट एट सो कति हुने भयो टेन हुने भयो सो एम कति आउने भयो फिफ्टी केजी सो मास चाहिँ हाम्रो के आयो फिफ्टी केजी सो हाम्रो आन्सर के भयो फिफ्टी केजी बी एट नम्बरमा हेरौँ अ पर्सन इज स्ट्यान्डिङ इन एन इलेभेटर इन विच सिचुएसन हि फाइन्ड हि इज वेटलेस यो वेटलेसको कन्डिसनलाई पनि मैले अगाडि नै डिस्क्राइब गरिसकेको छु हेर्नु है त स्ट्यान्डिङ वेन इज वेटलेस वेन द इलिभेटर मुभ्स अपवर्ड इन युनिफर्म भेलासिटी वेन द इलिभेटर मुभ्स डाउनवर्ड विथ युनिफर्म भेलासिटी वेन द इलिभेटर मभ्स अपवर्ड विथ कन्सट्यान्ट एक्सलोरेसन वेन द इलिभेटर मुभ्स डाउनवर्ड विथ कन्सट्यान्ट एक्सोरेसन यो पक्कै पनि एटको डिनै हो है र त्यो मैले डिस्कस गरेको छु त्यो अगाडिको अपारेन्ट वेटको भिडियोमा हेर्नु है त किन डियो त्यो भन्छु म जस्तो तलतिर आइरहेछ बढी र कन्सटेन्ट एक्सेलरेसनले आइरहेछ त्यो कन्सटेन्ट एक्सेलरेसन चाहिँ फेरि एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग बराबर हुनुपर्छ है सो रियाक्सन त माथि नै लागिरह हुन्छ यसमा कुनै दुविधा छैन किनभने ऊ एलिभेटरमा उभिएको हुन्छ इलिभेटरले उसलाई रियाक्सन त माथि नै ल हुन्छ र तलतिर के हुन्छ त भन्दाखेरि उसको वेट लागिरह हुन्छ होइन र एक्सोलोरेसन तलतिर छ सो हाम्रो फोर्स कतातिर हुने भयो एक्सलोरेसन तल किन भएको त फोर्स तल भएर त भएको हो नि होइन सो फोर्स तलतिर एमजी माइनस आर सो एमजी यहाँ पाउनु है त अब सो आर कति हुने भयो एमजी माइनस एफ भनेको एमए हो सो एमजी माइनस ए पनि जीसँग बराबर भयो भने रियाक्सन कति हुँदो रहेछ जिरो सो फ्लोरले होइन ऊ जेमा छ इलेभेटरमा छ ऊ इलेभेटरमा उभिएको छ फ्लोरले उसमा कुनै पनि रियाक्सन दिँदैन सो so फ्लोरले रियाक्सन दिँदैन भने इ डज नट फिल वेट हामी वेट किन फिल गर्छौँ कसरी फिल गर्छौँ भन्दाखेरि नि हामी यहाँ उभिएको छौँ अहिले ग्राउन्डमा त्यो ग्राउन्डले हामीलाई हाम्रो वेट बराबरको फोर्सले माथि पुस गर्छ कि बुझ्नुभयो हाम्रो वेट बराबरको फोर्स भन्नुको मतलब हामीलाई अर्थले आफूतिर जति फोर्सले तानिरहेको छ नि एमजी फोर्सले त्यति नै फोर्सले ग्राउन्डले पनि हामीलाई माथितिर पुस गरिरह हुन्छ त्यही भएर वी वी फिल वेट त्यो भएको कारणले गर्दा ग्राउन्डले हामीलाई पुस कारणले पनि वी डु नट फिल वेट वी फिल वेटलेसनेस सो यी फाइन्ड हि इज वेटलेस त्यो तपाईँले एस्ट्रोनटहरूलाई देख्नु भएको छ उडिरह हुन्छ नि पुरै उसमा स्पेसमा कति भिडियो पनि आइरह हुन्छ एस्ट्रोनटहरूको चाहिँ के के खाएको अथवा कसरी के गरिन्छ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू हुन्छ युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँ नासाले इएसएले युरोपियन स्पेस एजेन्सीले हालेको हुन्छ सो त्यहाँ पनि वेटलेसनेस भएको तर त्यहाँको वेटलेसनेस र यो वेटलेसनेस लगभग लगभग उस्तै हो तर त्यो मैले यहाँ डिस्कस गर्दिनँ त्यो चाहिँ म ग्राभिटेसन च्याप्टरमै डिस्कस गर्छु रमाइलो हुन्छ त्यहाँ है सो अब अर्को क्वेसनमा जाउँ

र त्यो पुलीको एउटा स्ट्रिङमा एउटा मासलाई झुन्डाइएको छ र अर्को स्ट्रिङमा अर्को मासलाई झुन्डाइएको छ है, है र मा यो मास जुन छ यसलाई एम वान भनौँ र यो मास जुन छ यसलाई एम टू भनौँ र एम वान मासलाई फाइभ केजी भन्छु म ओके एम वान मास भनेको कति फाइभ केजी हो हामीलाई दुईवटा मास छ नि त त्यहाँ होइन सो एम टू चाहिँ के हो फोर पोइन्ट एट केजी हो सो अब के गर्न सकियो भन्दाखेरि एक्सलोरेसनको डाइरेक्ट फर्मुला लाउन सकियो एक्सलोरेसनको फर्मुला हो एम वान माइनस एम टू बाई एम वान प्लस एम टू इन्टु ड्यु टु ग्राभिटी है यो फर्मुला लाउँदाखेरि के हुने भयो फाइभ माइनस फोर पोइन्ट एट बाई फाइभ प्लस फोर पोइन्ट एट इन्टु एक्सलेरेसन ड्यु टु ग्राभिटीमा मैले नाइन पोइन्ट एट लिनै पर्ने हुन्छ किनभने क्वेसनले भनेको छ सो यहाँबाट हाम्रो आन्सर आउँछ जिरो पोइन्ट टू मिटर पर सेकेन्ड स्क्वायर ए अर्को क्वेसनमा जाउँ यो माथिकोलाई मेटाइदिउँ कि टेन नम्बरमा हामीलाई के भनेको छ अ मासलेस एन्ड फ्रिक्सनलेस पुली इज सब्जेक्टेड टु अ फोर्स पी एज सोन इन द फिगर है फिगरमा देखिरहनु भएको छ तपाईँले पी कतातिर छ देयर इज नो फ्रिक्सन बिट्विन द ब्लक अफ मास एम एन्ड द फ्लोर द एक्सलरेसन प्रोड्युस इन द ब्लक वेन इट इज डिस्प्लेस्ड थ्रु अ सर्टन डिस्टेन्स विल बी ओके एक्सलरेसन यस फ्रिक्सन छैन टक अफ मास र त्यो जुन सर्फेस छ नि त्यसको बिचमा कुनै पनि फ्रिक्सन छैन जुन टोटल फोर्स यतातिर लागेको छ नि त्यो टोटल फोर्स यतापट्टिका यतातिर लागेको फोर्ससँग के हुनुपर्छ बराबर हुनुपर्छ किनभने देयर इज नो एनी फ्रिक्सनल फोर्स कुनै पनि फ्रिक्सनल फोर्स छैन यतातिर लाग्ने सो यतातिर लाग्ने फोर्सेसहरू भनेको त यो टेन्सन हो यो टेन्सनसँगै यो यतातिर लाग्ने फोर्स पनि बराबर हुनुपर्छ होइन किन नेट फोर्स जिरो हुनुपऱ्यो सबै फोर्स जोड्दाखेरि जिरो हुनु पऱ्यो सो एउटा डिरेक्सनमा लागेको फोर्स इजिकल्स टू अर्को डिरेक्सनमा लागेको फोर्स हुनु पर्यो सो पी इजिकल्स टू कति हुने भयो टी प्लस टी टू टी र टीलाई हामीले कति लेख्न पायौँ पीवाई टी टू यसलाई क्वेसन वान भनौँ सो एक्सलोरेसन प्रड्युस इन द ब्लक वेन इट इज टु अ सर्टेज डिस्टेन्स ओके सर्टेन्ट डिस्टेन्स डीले यो डिस्प्लेस भयो सर्टेन एक्सलोरेसनले यो गइरहेछ होइन भनेपछि एक्सोलोसन यतातिर छ भने फोर्स कतातिर भयो त्यतैतिर भयो होइन फोर्स यतातिर छ र त्यो फोर्स केले प्रोभाइड गर्यो भन्दाखेरि यो टेन्सनले प्रोभाइड गर्यो यसमा लागेको टेन्सन फोर्सले चाहिँ प्रोभाइड गर्यो टी फोर्सले सो हामी के लेख्न सक्छौँ भन्दाखेरि टी इजिकल्स टु एमए सो ए भने कति हुने भयो टी बाई एम हुने भयो टी कति छ पी बाई टू सो पी बाई 2m एम चाहिँ हाम्रो के हुने भयो एन्सर हुने भयो सो एक्सलोरेसन प्रड्युस इन द ब्लक कति रहेछ पी बाई 2m एम अर्को क्वेसनमा जाउँ अब बुलेट अफ मास फिफ्टी ग्राम मुभिङ विथ द भेलासिटी अफ फाइभ हन्ड्रेड मिटर पर सेकेन्ड इज ब्रट टू रेस्ट इन जिरो पोइन्ट जिरो वान सेकेन्ड द इम्पल्स अन द बुलेट इज इम्पल्स भनेको चेन्ज इन मोमेन्टम हो र चेन्ज इन मोमेन्टम भनेको के हो इनिसियल मोमेन्टम र फाइनल मोमेन्टम बिचको डिफरेन्स हो है यो तपाईँलाई मैले छोडिदिएँ है त आफै गर्नलाई छोडिदिएँ र यसको आन्सर हो ट्वेन्टी फाइभ न्युटन सेकेन्ड ओके सो चेन्ज इन मोमेन्टम मात्रै नि फेरि चेन्ज इन मोमेन्टम परिने टाइम होइन चेन्ज इन मोमेन्टम मात्रै सो यो गर्नु होला है त इलेभेनको सी अब अर्को क्वेसनमा जाउँ रकेट अफ मास थाउजन्ड केजी कन्ज्युम्स फ्युल एट अ रेट अफ फोर्टी केजी पर सेकेन्ड इफ द भेलासिटी अफ ग्यास इज एक्ज इजेक्टेड फ्रम रकेट इज यति देन थ्रस्ट एक्सर्डेड अन द रकेट इज ओके ग्यास इजेक्ट भइरहेछ रकेटबाट त्यही भएर उसलाई थ्रस्ट प्रोभाइड हो अगाडितिर त्यही केस हो अहिले जस्तो है र यसमा मास भनेको रकेटको थाउजन्ड केजी र फ्युललाई कन्ज्युम गर्छ पर कति रेटमा फोर्टी केजी पर सेकेन्डको रेटमा फ्युललाई कन्ज्युम गर्छ म यसलाई एम लेख्छु है र फ्युललाई कन्ज्युम गर्यो यो फ्युलको मास कन्जम्सन पर युनिट टाइम है फोर्टी केजी पर सेकेन्ड इफ द भेलासिटी अफ द ग्यासेस ग्यासको भेलासिटी कति फाइभ इन्टु टेन टु दि पावर फोर एउटा फिक्स भेलासिटी दिएको छ हामीलाई है देन थ्रस्ट एक्सपिरियन्स भनेको अगाडितिर लाग्ने फोर्स एफ लेखे नै भयो आर लेखे नै भयो एउटै कुरो हो अब हामीलाई के थाहा छ त भन्दाखेरि फोर्स इज द रेट अफ चेन्ज अफ मोमेन्टम सो पी भनेको पनि थाहा छ हामीलाई मास टाइम्स भेलोसिटी होइन सो यसमा के गर्न पाइयो भन्दाखेरि डिफ्रेन्सिएसन गर्न पाइयो डियुभी बाई डिटिडिएक्स भनेको हो युडिबिवाई डिएक्स प्लस भिडिबिवाई डिएक्स हो त्यस्तै यहाँ पनि एमडिबिवाइडिटी प्लस भिडिएम बाई डिटी भेलोसिटी त कन्सटेन्ट छ होइन भेलोसिटी यहाँ हेर्नु त फाइभ इन्टु ट्वेन्टी द पावर फोर छ सो यो जिरो हुने भयो कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ सो हामीसँग के मात्रै बाँकी रह्यो भन्दाखेरि भिडिएम बाई डिटी सो हामीलाई भी पनि थाहा छ डिएम बाई डिटी पनि थाहा छ भी कति छ फाइभ इन्टु ट्वेन टू दि पावर फोर इन्टु डिएम बाई डिटी कति छ मास कन्जम्सन फोर्टी केजी पर सेकेन्ड सो यहाँबाट हाम्रो आन्सर कति आउने भयो 2 इन्टु टेन टू दि पावर सिक्स है त टू इन्टु ट्वेन्टु दि पावर सिक्स न्युटन सो टुवेल्भको सी थर्टिनको हेरौँ म सँगसँगै सांग प्र्याक्टिस गर्दै जानुभयो भने सजिलो हुन्छ है जति धेरै प्र्याक्टिस गर्यो त्यति सजिलो हुन्छ फिजिक्स इफ अ फोर्स अफ नाइन्टी एट न्युटन इज जस्ट एबल टु मुभ अ बडी वेइङ फोर्टी फाइभ केजी अन रफ हरिजेन्टल सर्फेस देन द एङ्गल अफ फ्रिक्सन इज ठिक छ एउटा बडी छ त्यो बडीलाई मुभ गराउनु सपोज ल यतैतिर मुभ गराउनु छ यी जस्ट एबल टु मुभ गराएछ भनेपछि त्यसलाई कसलाई जित्यो लिमिटिङ फ्रिक्सनलाई जित्यो म लिमिटिङ फ्रिक्सनलाई स्मल एफ लेखिदिन्छु है त र माथितिर लागेको छ नर्मल फोर्स तलतिर लागेको छ एमजी ओके र एङ्गल अफ फ्रिक्सन निकाल्नु भनेको छ एङ्गल अफ फ्रिक्सन भनेको के हो भन्दाखेरि नर्मल रियाक्सन र यो यो फ्रिक्सनल फोर्स बिचमा एउटा रिजल्टेन्ट हुन्छ नि होइन प्यारालोग्राम ल अफ भेक्टिडिसन लाउन सक्छौँ नि हामी त्यो रिजल्टेन्टसँग यो आरले बनाएको एङ्गललाई हामी के भन्छौँ एङ्गल अफ फ्रिक्सन भन्छौँ द एङ्गल बिट्विन द रिजल्टेन्ट अफ आर एन्ड स्मल एफ अथवा फ्रिक्सनल फोर्स एन्ड आर आए, है रिजल्टेन्ट र आर बिचको एङ्गललाई हामी एङ्गल अफ फ्रिक्सन भन्छौँ र हामीलाई थाहा छ एङ्गल अफ फ्रिक्सनको फर्मुला अल्फा इज इक्वल्स टु टेन इन्भर्स म्यू भनेर र यो म्यू भनेको कफिसियन्ट अफ फ्रिक्सन हो सो हामीले म्यू निकाल्न सक्यौँ भने एङ्गल अफ फ्रिक्सन निकाल्न सक्छौँ है सो म्यू निकाल्न के गर्ने हामीलाई अर्को कुरा पनि थाहा छ फ्रिक्सनल फोर्स इज इक्वल्स टु म्यू टाइम्स आर होइन सो फ्रिक्सनल फोर्स त हामीलाई दिएको छ कि छैन दिएको छ कि छैन छ छ है कुरो बुझ्नुभयो जुन यो फोर्स छ नि हामीले लगाएको फोर्स त्यसले जस्ट एबल टु मुभ दिस बडी भन्नुको मतलब के हो भन्दाखेरि कतिखेर बडी मुभ हुन्छ जति हामीले अप्लाई गरेको जतिखेर हामीले अप्लाई गरेको फोर्स चाहिँ जस्ट इक्वल टु द स्ट्याटिक फ्रिक्सनल फोर्स लिमिटिङ फ्रिक्सनल फोर्स होइन यो फ्रिक्सनल फोर्स सो फ्रिक्सनल फोर्स भनेकै के हो हामीले अप्लाई गरेको फोर्स यो केसमा है हामीले अप्लाई गरेको जति फोर्स त्यति नै फ्रिक्सनल फोर्स हो सो हामीले अप्लाई गरेको फोर्स कति छ नाइन्टी एट न्युटन नाइन्टी एट न्युटनले जस्ट एबल टु मुभ सो के पनि भयो फ्रिक्सनल फोर्स हामीले थाहा छ नाइन्टी एट र आर भनेको त के हो आर भनेको एमजी हो होइन यो आर र यो एमजी बराबर छ ब्यालेन्स फोर्स सो एमजी फोर्टी फाइभ इन्टु नाइन पोइन्ट एट सो यहाँबाट आउँछ हाम्रो म्यु मिउ कति आउँछ भन्दाखेरि जिरो पोइन्ट टू टू आउँछ र यो म्युलाई लगेर यो अल्फामा यहाँ लगेर राखिदिनुहोस् एन्सर कति आउने भयो टुवेल्भ पोइन्ट फोर डिग्री है क्यालकुलेटर दबाउनुहोस् एक्टिभ हुनुहोस् प्लिज फोर्टिन नम्बरमा जाउँ अब अ ब्लक अफ मास टेन केजी इज प्लेस्ड अन अ रफ हरिजेन्टल सर्फेस ह्याभिङ कफिसियन्ट अफ फ्रेक्सन जिरो पोइन्ट फाइभ इफ अ हरिजेन्टल फोर्स अफ हन्ड्रेड न्युट्रिन इज एक्टिङ अन इट देन एक्सलोरेसन अफ द ब्लक विल बी ओके ब्लक पनि बनाइदिउँ सर्फेस पनि बनाइदिउँ फ्री बडी डायग्राम बनाउन खोजेको हामीले फ्री बडी डायग्राम बनाउन हामीले सिकिसकेका छौँ अगाडिको भिडियोमा फ्री बडी डायग्रामको बेग्लै भिडियो छ यसमा लाग्छ तलपट्टि फोर्स एमजी वेट होइन माथिपट्टि लाग्छ नर्मल फोर्स यो दुइटा बराबर हुन्छ यतापट्टि बडी मुभ गरिरहेछ भने हाम्रो फोर्स हरिजेन्टल यतातिर लाग्यो यतापट्टि बडी फ्रिक्सन लागिरहेछ बडीमा है अब यसमा चाहिँ एफिकल्स टु एफ हुन्छ त हुँदैन है यसमा गल्ती हुन्छ एफिकल्स टु एफ अघि किन लेखेको किनभने जस्ट बडी मुभ भएको थियो त्यही भएर फ्रिक्सनल फोर्स स्टार्टिङ फ्रिक्सनल फोर्स र हामीले अप्लाई गरेको फोर्स बराबर भयो तर यो त होइन त्यस्तो केस होइन यसमा बडी एक्सलोरेसन कति हुन्छ भनेर भनेको छ द्याट मिन्स दे इज नेट फोर्स इन वान डिरेक्सन विच इज ग्रेटर देन इन दि अदर डिरेक्सन है सो हाम्रो के लेख्न पाइयो भन्दाखेरि नेट फोर्स भनेको हामीलाई थाहा छ एमएसँग बराबर हुन्छ जहिले पनि एक्सलोरेसन यतातिर रहेछ भने नेट फोर्स भनेको बडीमा लागेको सबै फोर्स हो सो यतातिर लागेको छ एफ पछाडितिर लागेको छ स्मल एफ सो पछाडितिर लागेको फोर्सलाई माइनस लेख्नु पऱ्यो हामीले किनभने फोर्स इज अ भेक्टर क्वान्टिटी अब यहाँ पछि कति हुने भयो भन्दा फोर्स त हाम्रो के लागेको छ अरिजेन्टल फोर्स हन्ड्रेड न्युट्रन माइनस हामीलाई फ्रिक्सनल फोर्स थाहा छ म्युआर फर्मुला थाहा छ नि होइन सो मास हामीलाई थाहा छ टेन केजी सो so, हन्ड्रेड माइनस म्यु कति अरे जिरो पोइन्ट फाइभ आर भनेको एमजीसँग बराबर हुन्छ एम भनेको टेन जी भनेको पनि टेनै लिदिउँ किनभने यसमा नाइन पोइन्ट एट लिएँ भनेर भनेकै छैन सो हाम्रो खुसी भयो सो हन्ड्रेड माइनस फिफ्टी इक्वल्स टु टेन ए भयो र यहाँबाट रिजल्ट कति आउने भयो फाइभ मिटर पर सेकेन्ड स्क्वायर सो यो हाम्रो आन्सर भयो फाइभ मिटर पर सेकेन्ड स्क्वायर अर्को क्वेसनमा जाउँ ल यो चाहिँ बोनस क्वेसन तपाईँहरूलाई एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन हो यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले र कन्सेप्सुअल पोइन्ट अफ भ्यूले पनि मैले युनिभर्सिटी फिजिक्सबाट यो ड्रइङ लिएको हो र कोइसन पनि तीबाट लिएको हो यसमा के भनिएको छ भन्दा टु ब्लक्स कनेक्टेड बाई अ कर्ड डोरीले पासिङ ओभर ए स्मल फ्रिक्सनलेस पुली त्यो पुली फ्रिक्सनलेस छ रेस्ट अन अ फ्रिक्सनलेस प्लेन यो प्लेन पनि के छ फ्रिक्सनलेस छ जहाँ यो रेस्ट गरिरहेछ नि ब्लक विच वे विल द सिस्टम मुभ भनेको एक्सलोरेसन कतातिर हुन्छ बडीको अनि बीमा भनेको छ वाट इज द एक्सलेरेसन र एक्सलोरेसन कति हुन्छ कतातिर पनि हुन्छ र कति हुन्छ दुइटै थाहा पाउनु पऱ्यो र एउटा टेन्सन इन द कर्ड हामीले त्यो एट उड्स मेसिनमा प्रब्लममा गरे जस्तो सजिलै हुँदैन है यो अलिकति दिमाग पर्छ यसमा फ्री बडी डायग्राम बनाऊ फ्री बडी डायग्राम बनाउँदाखेरि के गरौँ भन्दाखेरि हामीलाई के थाहा छ हामीलाई थाहा भएको कुरा लेखिहाल्नुपर्छ कि सुरुमै टेन्सन माथितिर टेन्सन माथितिर टुवर्ड्स द स्ट्रिङ होइन र यसको जुन वेट छ वेट तलतिर यसको पनि वेट तलतिर टुवर्ड्स द सेन्टर अफ द अर्थ यसलाई एमवान भन्छु म यसलाई एम टू भन्छु म र यतातिर के हुने भयो एम वान जी र यतातिर के हुने भयो एम टू जी होइन र के छ भन्दाखेरि यतातिर हेर्नु है त यसलाई मिठो यो एङ्गल यो फिफ्टी थ्री पोइन्ट वान डिग्री यहाँ पनि त्यहीसँग बराबर हुन्छ यो थर्टी डिग्री हुन्छ यो पनि है यस्तो यस्तो एङ्गल रहेछ भने यो एमजी छ र यो यो एङ्गल कति हुन्छ थिटा हुन्छ यो जियोमेट्रिकली यस्तो हुन्छ कसरी हुन्छ मैले यो तपाईँलाई होमवर्क दिएको थिएँ गर्नलाई है कतिले गर्नुभएको छ चा कि छैन एकचोटि अब कसैले मलाई भनिदिनु होला कमेन्ट सेक्सनमा यो कसरी हुन्छ भनेर यदि कसैले भन्नु भएन भने म अर्को भिडियोमा ज्योमेट्रिकली प्रुभ गरेर देखाउँछु है सो अलिकति एक्टिभ हुनुपऱ्यो हामीले ओके okay, अनि एउटा कम्पोनेन्ट भयो यतातिर पनि एउटा कम्पोनेन्ट बनाउनु मिल्यो यतातिर पनि एउटा कम्पोनेन्ट बनाउनु मिल्यो है सो so, यो एम टू जी छ भने यतातिर के हुने भयो एम टु जी कस थिटा यो यतातिर एम टु जी साइन थिटा हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टरमा पढिसकेको कुरा हो यो किन त्यस्तो हुन्छ भनेर ल यसलाई एङ्गल थिटा टू लेख्थ्यौँ न होइन यसलाई पनि थिटा टू लेख्थ्यौँ यतापट्टि हुन। के हुने भयो एम वान जी कस थिटा वान र यतापट्टि के हुने भयो एम वान जी साइन थिटा वान जतातिर थिटा छ त्यतातिर के गर्ने कस लेख्ने अर्कोतिर के लेख्ने साइन लेख्ने त्यो यत्तिकै हामीले त्यो घोकेको त होइन जेस हामीले रेक्टेङ्गुलर कम्पोनेन्टमा गर्दाखेरि थाहा पाएको कुरा हो है यो ठिक छ यत्तिकै पनि सजिलै छ यो कस्तिटा साइन थिटा कन्सेप्ट लाएर गरिहाल्नुहुन्छ तपाईँहरू अब बडी कतातिर मुभ गर्छ भन्ने कुरा के गर केले डिपेन्ड गर्छ भन्दाखेरि नि यतातिर बडी फोर्स लागेको छ भने बडी यतातिर आउँछ दुइटै सिस्टम यतातिर बडी फोर्स छ भने होल सिस्टम यतैतिर आउँछ यतातिर बडी फोर्स लागेको छ भने होल सिस्टम यतितिर आउँछ सो कतातिर बडी फोर्स लागेको रहेछ त्यो पत्ता लगाउँ है त भनेको यो एम टू जी साइन थिटा टू टी थिटा टू बढी छ कि एम वान जी साइन थिटा वान बढी छ त्यही निकाल्नु पऱ्यो हामीले सो पहिला निकाल्नु एम वान जी साइन थिरा वान कति छ म नबोलिकन सुई सुई गर्छु ल सो एम टू जी साइन थिरा पनि निकाल्छु ल हेर्नुहोस् त एम टू मासतिर फोर हन्ड्रेड न्युट्रन फोर्स र एमवन मासतिर फाइभ हन्ड्रेड न्युट्रोन फोर्स सो यो सिस्टम कतातिर मुभ गर्ने रहेछ लेफ्टतिर एक्सोलोसन कतातिर लेफ्टतिर सो त्यो एक्सोलोरेसन कति हुन्छ त्यो निकालौँ अब त्यसको लागि हामी लेफ्ट साइडको लागि चाहिँ एउटा इक्वेसन अफ मोसन लेखौँ राइट साइडको लागि चाहिँ एउटा इक्वेसन अफ मोसन लेखौँ अनि त्यसलाई दुइटालाई इक्वेट गरेपछि आउँछ होला है ल हेरौँ है त फर हन्ड्रेड केजी ब्लक फर एमवन गरौँ यो एक्सेलरेसन यतातिर छ हो एक्सलोरेसन यतातिर छ भने नेट फोर्स कतातिर छ एक्सलोरेसनकै डिरेक्सनमा छ हो सो हामीले के लेख्नु पर्यो त भन्दाखेरि एम वान जी साइन थिटा वान माइनस माथि लागेको फोर्स कति हो टेन्सन हो इजिकल्स टु नेट एक्सेलरेसन हो एम वान ए सो एम वान जी साइन थिटा वान भनेको त फाइभ हन्ड्रेड अघि भर्खर निकाले छ माइनस टेन्सन हामीलाई थाहा छैन इक्वल्स टु एम वान हामीलाई थाहा छ कति हन्ड्रेड ए यसलाई इक्वेसन कति भनिदिउँ वान त्यस्तै अब हेरौँ के को एम टूको हेरौँ एम टूको हेर्दाखेरि फर एम टू हेर्नु है त अब नेट फोर्स कतितिर लगाएछ माथितिर किनभने यो सिस्टमै कति मुख गरिरहेछ लेफ्टतिर भनेपछि लेट फोर्स uh, माथितिर लगाएछ एक्सलोरेसन माथितिर भयो सो so, हामीले के गर्नु पऱ्यो माथिको फोर्स माइनस तलपट्टि लागेको फोर्स डाउन द दा प्लेन है इक्वल्स टु एम टु ए टेन्सन हामीलाई थाहा छैन माइनस एम टू भनेको फिफ्टी अघि निकालिसकेको छ यसलाई फेरि किन गर्नु र यो कति छ अरे फोर हन्ड्रेड न्युटन इक्वल्स टु एम टू कति छ फिफ्टी ए यो इक्वेसन कति भयो टू भयो सो हामीसँग इक्वेसन वान र इक्वेसन टू छ अब यो इक्वेसन वान र इक्वेसन टूलाई के गरौँ भने नि एड गरौँ यो इक्वेसन वान र इक्वेसन टूलाई एड गर्दाखेरि के हुन्छ हेरौँ है त फाइभ हन्ड्रेड माइनस टी प्लस थ्री माइनस फोर हन्ड्रेड इक्वल्स टु हन्ड्रेड फिफ्टी ए यो र यो कट्यो हन्ड्रेड आयो इक्वल्स टु हन्ड्रेड फिफ्टी ए देयर फोर ए कति आयो जिरो पोइन्ट सिक्स सेभेन मिटर पर सेकेन्ड स्क्वायर आयो अब एक्सलोसन आयो अर्को क्वेसन सोधेको छ हामीलाई टेन्सन निकाल भनेर अब यो इक्वेसन वानमा अथवा इक्वेसन टूमा लगाएर ए को भ्याल्यु पुट गरिदिनुहोस् तपाईँको टेन्सन ठ्याक्कै आउँछ है द्याट्स युर वर्क है त टिजिकल्स टु फोर हन्ड्रेड थर्टी थ्री पोइन्ट फाइभ न्युटन ओके सो दिस मस फर टुडे हामी अर्को उसमा चाहिँ भिडियोमा वर्क एनर्जी इन्ड पावरबाट गर्नेछौँ एमसिक्यू प्लस वान लङ एन्सर क्वेसन है त सो थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स